दर्शकवृन्द नमस्कार। समय चक्रमा हार्दिक स्वागत गर्दछु। म कुलचन्द्र विष्ट। दर्शकवृन्द तपाई मह कतिको रुचाउनुहुन्छ? पक्कै रुचाउनुहुन्छ। गुलियो महमा कसको पो मन नभुलिएला र मह किन्न बजार बजार पनि चार्नु भएको होला। राम्रो मह छनौट गर्ने तपाईको आधार के हो? पक्कै पनि महँगो मह। जुन मह महँगो छ त्यही मह राम्रो पनि हो भनेर खरिद गर्नुहुन्छ होला। तर सावधान, महँगो महले भयावह बनाउने तथ्यसहित हामी आजको समय चक्र प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, काठमाडौँमा मौरीको मह भनेर चिनी, सोडा र अरू केमिकल मिसाएर मह बनाएर बेचिरहेका एक व्यक्ति पक्राउ परेका छन्। एक व्यक्ति मात्रै पक्राउ परेनन्, उनको कारखानाबाट कच्चा पदार्थसहित मह बनाउने मौरी होइन, मेसिन बरामद भएको छ। हेरौँ सुरुमा यो रिपोर्ट। तपाईहरु को मह प्रेमी हुनुहुन्छ? गुलियो मिठो मानेर मह रुचाउनेहरूले ध्यान दिएर यो भिडियो हेर्नुहोस्। मौरीको मह भनेर सोडा र चिनी घोलेर काठमाडौँको हरेक पसलहरूमा पुर्याइने महको कारखानामा प्रहरीले छापा मारेको छ र काठमाडौँका बासिन्दाले महको नाममा विष खाइरहेको रहस्य बाहिरिएको छ। ड्रमका ड्रम यी मह वास्तवमा मह होइन, यो त महको नाममा एक अपराधीले लाख मानिसको स्वास्थ्यमा गम्भीर खेलबाड गरी विष खुवाएर रातारात अर्बौंको मालिक हुने सपना बुनेका रहेछन्। काठमाडौँको नयाँ बजार ज्याठामा नरेश भनिने नरबहादुर श्रेष्ठले लामो समयदेखि यसै गरी सोडा, चिनी र ग्लुकोज घोलेर महको स्वाद बनाएर नक्कली मह बेचिरहेका थिए। सूचनाका आधारमा महानगरीय प्रहरी अपराध महाशाखाले बिहिबार छापा मार्ने क्रममा महको कारखाना सहित नरेश भनिने नरबहादुर श्रेष्ठलाई पक्राउ गरेको छ। बेच्नलाई ठिक्क पारेको महको बाक्सा समेत प्रहरीले बरामद गरेको छ। त्यति मात्र होइन, मह बनाउनका लागि मेसिनमा हाल्न ठिक्क पारेर राखिएको कच्चा पदार्थले भरिएको 150 भन्दा बढी ड्रमहरू समेत बरामद गरेको छ। मैले भने त्यसमा चाहिँ अब बरामद भएको त त्यसमा केही मात्रामा अब के भन्छ महकै मात्रा छ होइन। त्यसका अलावा चाहिँ भने नि चिनीको घोलहरू है, अनि ग्लुकोज होइन, अनि उनीहरूले अब लेभल तौलिने मेसिनहरू भए होइन, अनि जुन त्यो महलाई घोल्ने भनौँ न ती तीन चिजहरू हालिसकेपछि त्यसलाई घोल्न प्रयोग हुने मेसिनहरू, अनि स्पर्श महका स्टिकरहरू, अब तिनै भाँडाहरू लगायतका सामानहरू चाहिँ बरामद गरेका छौँ। मह बनाउँदै मारिएको छापामा प्रहरीले मह बनाउने मेसिन पनि बरामद गरेको छ। यी ड्रमहरूमा 7600 किलो मह रहेको छ। नरेशले 7 वर्षदेखि यस्ता मह बजारमा पुर्याउँदै आएका थिए। यो अवधिमा कति हजार किलो विष मह यिनले बेचिसके र उपभोक्तालाई मूर्ख बनाइसके, त्यो त यी नरबहादुरलाई नै थाहा होला। किलोकै 600 रुपियाँमा नक्कली मह बेच्ने यिनले लाखौं मानिसको स्वास्थ्यमा गम्भीर खेलबाड गरेका छन्। थाहा छैन बजारका पसलहरूमा स्पर्श अनिको ब्रान्डबाट कति महका बट्टाहरू होलान्। उपभोक्ताहरूलाई याद रहोस्, स्पर्श अनि ब्रान्डका मह अबदेखि झुक्किएर पनि नकिन्नु होला। यो मह होइन रहेछ, यो त सोडा, चिनी र ग्लुकोज मिसाइएको नक्कली सामान रहेछ। यिनले कतिपय बजारमा भिर मौरीको मह भनेर समेत बेच्ने गरेका रहेछन्। महको नाममा सोडा र चिनीको घोलक बेच्ने यिनको धन्दा अबदेखि बन्द भएको छ। अब तपाईलाई लाग्ला अबदेखि शुद्ध मह खान पाइएला, तर होइन। काठमाडौँमा अरू 20 स्थानमा आफूले जस्तै गरी मह बनाएर बेच्ने गरेको यिनले बताएका छन्। यो बजारको सबै बजारको गर्नु पर्यो नि त। सबै बजारमा कस्तो डिमान्ड छ, मार्केट कसरी चलिरहेको छ। म त मार्केटले जस्तो माग्छ त्यसै बनाएँ। यस्तो हो त काम छ। अब के मार्केटले अखाद्य माग्यो भनेर अखाद्य बनाउनु त भएन नि। अखाद्य छैन नि, यो अखाद्य होइन। यो ग्लुकोज भनेको यो नहालिकन बिस्कुट बन्दैन। तपाईले यो काम गर्न थाल्नु। यो मैले 3-4 वर्ष अनि यो अहिले उपत्यकाभरिको सबै मह यस्तै हो, जसले खाए जाँको खाए पनि। यो प्रोसेस यही हो मह बन्ने प्रोसेस। भन्नुको मतलब तपाईँ जस्तो सप्लायर्स धेरै छन् यहाँ। 20वटा जति कम्पनी मह बनाउने 20वटा भन्दा बढी कम्पनी छ उपत्यकामै। प्रहरीले ती 20 स्थान तत्काल पत्ता लगाई सिल गर्न जरुरी छ। त्यति मात्र होइन, बजारमा छ्याप्ती पाइने हनी ब्रान्ड र यस्तै अरू नक्कली महहरू सङ्कलनमा पनि जोड गर्नुपर्छ। बजारमा खुलेआम नक्कली मह बेचेर अझ बजारले जस्तो माग्यो त्यस्तै बेच्ने त हो नि। 600-800 मा सक्कली मह त कसले बेच्न सक्छ?
भन्दै चर्को स्वर गर्ने यी अपराधीलाई हदैसम्मको कारबाही हुनुपर्छ। अहिले प्रहरीको कस्टडीमा परेका उनले आफू त बर्बाद भए भने अरू यस्तै धन्दा चलाइरहेकालाई किन छाड्ने भन्दै सूचना दिने अवस्थामा आइपुगेका छन्। यही सूचनालाई सदुपयोग गरेर प्रहरीले ती स्थानहरूको पनि खोजी गरी कारबाहीको भागीदार बनाउन जरुरी छ। होइन, केही कुरा त आएको छ, अब अरूले पनि यही प्रकारले नै गरेर बजारमा पठाउँछन् भन्ने खालका कुराहरू आएको छन्। तर यिनीहरूलाई त पुष्टि गर्नु पर्यो नि त। जसरी यो चिजलाई ल्याएर स्याम्पल कलेक्सन गरेर ल्याइसकेपछि ल्याबबाट जुन रिपोर्ट आयो त्यही प्रक्रियाले हामीले केही अरू पनि यस्तै आएका सूचनाहरूको स्याम्पल कलेक्सन गरेर परीक्षणको लागि पठाएको छौँ। त्यसको नतिजा आइसके पछाडि फेरि थप कुराहरू त हामीले हेर्छौँ। वास्तवमा मह मौरीले बनाउने हो, तर बजारमा आजकल मह मान्छेले चिनी घोलेर बनाउन थालेका छन्। महमा मात्रै होइन, बजारमा अहिले हरेक खानेकुरामा अखाद्य वस्तुको बाहुल्यता छ। अखाद्य वस्तुको मिसावट, म्याद गुज्रिएका वस्तुहरू बिक्री अहिले बजारहरूमा सामान्य जस्तै बनिसक्यो। पानी, दुधदेखि तेलसम्म, दाल चामल मसलादेखि भान्सामा पुग्ने हरेक वस्तुमा मिसावट नै मिसावट। 2 नम्बरी धन्दा गर्नेहरूको खेतीका कारण नेपालीहरू रोगी बन्नु परेको छ। दर्शकबिन, बजार जो छ नक्कलीहरूकै छ। नक्कली वस्तुले बजार ढपक्कै छोपेको छ अनि उपभोक्ताहरू ठगिएका मात्रै छैनन्, निरोगीहरू भेटिन मुस्किल परिरहेको छ। अखाद्य वस्तु मिसाएर भान्सासम्म पुर्याएर निरोगी मानिसलाई रोगी बनाइरहेका छन् बजारमा 2 नम्बरी धन्दा गर्नेहरूले। नक्कली महको उत्पादन गरी जनताको भान्सामा पुर्याउने एक अभियुक्त पक्राउ परेका छन्। नक्कली वस्तु उत्पादन गर्ने सक्कली अभियुक्तको अरू चासोयुक्त प्रसङ्ग जोड्नेछौँ छोटो ब्रेकपछि। नरेश भनिने नरबहादुर श्रेष्ठ जसरी नक्कली नामले बजारमा चिनिए त्यसै गरी नक्कली मह बनाएर चिनिएका छन्। हरेक उपभोक्ताले ख्याल गर्नुपर्ने कुरा चाहिँ यिनको कारखानाबाट बजारमा गएको महको ब्रान्डका बारेमा हो। यिनले बेच्ने महको ब्रान्डको नाम हो स्पर्श हनी। हरेक पसलहरूमा पाइने स्पर्श हनी ब्रान्डका महहरू नकिन्नुहोस्। यदि घरमा किनेर ल्याइसक्नु भएको छ भने एकपटक ब्रान्ड हेर्नुहोस् र स्पर्श हनी लेखेर लेबलिङ गरिएको छ भने त्यो बट्टा फालिदिएको राम्रो, किनकि त्यहाँ मह होइन सोडा र केमिकल युक्त मन्द विष छ। यी नरबहादुरले यस्ता खाले मन्द विष चाहिँ कसरी बनाउँदा रहेछन् त, यो हेरौँ। नागरिकतामा नरबहादुर श्रेष्ठ भएका तर नरेश श्रेष्ठको नामले चिनिने नक्कली मह उत्पादन गरी उपभोक्तालाई रोगी बनाउने यी व्यक्ति अन्ततः प्रहरीको कस्टडीमा परेका छन्। नक्कली मह जस्तै नक्कली नामले चिनिएका यी विगत 7 वर्षदेखि यसै गरी चिनी, सोडा, ग्लुकोज र अरू केमिकल मिसाएर महको नाममा बजारमा विष बेचिरहेका थिए। 38 वर्षीय नरबहादुर श्रेष्ठको स्थायी ठेगाना सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिकाको 6 नम्बर वडामा पर्दछ। पहिलेदेखि काठमाडौँ महानगरपालिकाको 27 नम्बर वडा ज्याठामा बस्ने यिनले यही स्थानमा महको कारखाना खोले। नक्कली मह बेचेर मालामाल हुन पाइन्छ भने किन नहुने भनेर होला 2 नम्बरी धन्दा गर्न अघि बढे। मालामाल त बने तर अन्ततः प्रहरीको खोरमा पनि परे। अब यिनको यात्रा प्रहरीको फाइलसँगै कारागारतर्फ उन्मुख हुनेछ। यिनले आफूलाई त प्रहरीको खोरमा पुर्याए, आफ्नै श्रीमतीलाई पनि फसाइदिए। सोझी श्रीमती रश्मिला श्रेष्ठको नाममा नतिजा प्याकेजिङ कम्पनी सञ्चालन गर्दै आएका थिए। उनको बाटो चाल हुन सक्छ, प्रहरीले समातिहाले पनि श्रीमतीलाई समाउँछ म त जोगिन्छु भन्ने। अहिले 2 नम्बर धन्दा गर्नेहरू अक्सर कम्पनी श्रीमतीको नाममा चलाउने गरेको देखिएको छ। अहिले उनी यो नरेश भन्ने नरबहादुर श्रेष्ठ जसको चाहिँ सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 6 नम्बर वडाका 38 वर्षका व्यक्ति हुन्, जसले अहिले यो सञ्चालन गर्दैछन्। उनले चाहिँ यो स्पर्श मह भन्नेको ब्रान्डबाट चाहिँ बजारमा बिक्री वितरण गरेको पाइयो। तर त्यो स्पर्श ब्रान्ड भन्ने पनि काहीँ सरकारी निकायहरूमा दर्ता भएर कानुन सम्मत हिसाबले सञ्चालन भएको पाइएको छैन। त्यसको अलावा अरू अब थप कुराहरू त यिनले कति अहिले जुन यो हामीले बरामद गऱ्यौँ त्यो टेन्टेटिभ हिसाब गर्दा उहाँहरूले त्यो बट्टामै लेखिएको छ कि 600 रुपियाँको मह भनेर। त्यो गर्दा यो तयारी हुँदै गर्दा 7000 केजी तयारी भएर जाँदाखेरि त करिब अब 42 लाख रुपियाँ जतिको यो जुन सामानहरू अहिले बरामद भएको छ। योभन्दा अगाडि कति कारोबार गरे, कति बजारमा गयो भन्ने कुराहरू चाहिँ अब बिस्तारै उहाँहरूको चाहिँ अब बजार डाटाहरू भनौँ न, उहाँहरूको खातापाता हिसाब किताबहरू हेरिसकेपछि कति चाहिँ बजारमा गएर कति कारोबार भयो भन्ने कुराहरू चाहिँ अहिले खोतल्दैछौँ हामीले।
पक्राउ परेको चाहिँ एकजनामा पक्राउ परेका व्यक्ति अहिले उसको पृष्ठभूमि के खुलेको छ ऊ चाहिँ के हो होइन अहिले अब प्रारम्भिक हिसाबमै छौँ हामी अहिले प्रारम्भिक हिसाबमा सोधपुछको क्रममा छौँ अब थप पछि खोल्दै जाला नतिजा प्याकेजिङ श्रीमतीको नाममा चलाए पनि यिनले स्पर्श हनी ब्रान्डमा कुनै कम्पनी दर्ता गरेका छैनन्। नरेश भनिने यी नरबहादुरले गुणस्तरहीन मह काठमाडौँमा मात्रै होइन भक्तपुर र पोखराका होटल रेस्टुरेन्टहरूमा थोक तथा खुद्रा बिक्री वितरण गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। मह बनाउन प्रयोग हुने कच्चा पदार्थ दाङ नवलपरासी र चितवनबाट खरिद गर्ने र मह उत्पादन गरेर प्रति केजी 650 रुपियाँमा बेच्ने गरेको पाइएको छ। नरेशले गुणस्तरहीन मह बनाउनका लागि 30% ग्लुकोज 30% चिनी र बाँकी 40% मह बनाउन प्रयोग हुने कच्चा पदार्थ मिसावट गरी बनाउने गरेको पाइएको छ। यत्रो अपराध कर्म गरेर पनि उनी अझै खुल्लमखुल्ला भनिरहेका छन्, मैले त बजारलाई जस्तो मह चाहियो त्यस्तै बनाएको हुँ। बजारमा मौरीको मह भन्ने उपभोक्तासँग छल गर्ने अनि सजिलैसँग लुटको धन्दा चलाउने यी नरबहादुरलाई हदैसम्मको कारवाही हुन जरुरी छ। संसारमा सबैभन्दा बढी कानुन भएको मुलुक नेपाल, संसारमै सबैभन्दा बढी उपभोक्ता हितको लागि व्याख्या गरिएको कानुनहरू भएको र संविधानमै उल्लेख भएको अधिकार उल्लेख भएको देश नेपाल। नेपालको संविधान 2072 को धारा 44ले उपभोक्ता हकलाई सुनिश्चित गरेको छ। त्यसमा मौलिक हकको रूपमा मात्र तपाईँको झन्डै 32-33वटा मौलिक अधिकारहरू स्थापित गरेको छ। तर ती मौलिक अधिकारहरू न तपाईँले सुरक्षित भएको महसुस गर्न पाएको छ न मैले पाएको छु। कानुन तपाईँ कमी र घटी अथवा बढी भएर हुने होइन। देशमा र देश एउटा सिस्टमबाट चल्नुपर्छ। राजनीति एउटा चाहिँ व्यवस्थित राजनीतिक प्रणाली मार्फत चल्नुपर्छ। तर नेपालमा राजनीतिक प्रणालीलाई चलाउने राजनीतिक प्रणाली अन्तर्गत चल्ने होइन कि राजनीतिक प्रणालीलाई नै चलाउने, सिस्टमलाई चलाउने, सिस्टममा बसेर चल्ने होइन, सिस्टमलाई चलाएर बस्ने प्रवृत्ति नेपालमा हुर्किएको कारणले यहाँ नेपालमा कुनै पनि सिस्टम थाइतो भएन। कानुन त मुलुकी अपराध संहिता अनुसार कसुर अघि बढाइए नरबहादुर श्रेष्ठलाई 5 वर्ष कैद र 5,000 रुपियाँ जरिवाना हुनेछ। मुलुकी अपराध संहिता 2074 को दफा 107 मा भनिएको छ, कसैले सर्वसाधारणले खान पिउन वा सेवन गर्न नहुने कमसल पदार्थ वा हानिकारक पदार्थ मिसावट गर्न वा बिक्री वितरण गर्न वा म्याद नागेको वा मिसावट भएको खाद्य पदार्थ बिक्री गर्न वा निर्धारित स्तरभन्दा न्यून स्तरको खाद्य पदार्थ वा अखाद्य पदार्थ बिक्री वितरण गर्न वा पैठारी गर्न हुँदैन। यसो गर्ने गराउनेलाई 5 वर्ष कैद र 5,000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। नरबहादुरलाई यसै संहिताको दफा 108 पनि आकर्षित हुन सक्छ। यसबाहेक उपभोक्ता संरक्षण ऐन 2074 पनि आकर्षित हुन सक्छ। कुन कानुनी बाटोबाट यिनलाई सजायको भागीदार बनाउने भन्ने प्रहरीको विवेक र निर्णयमा निर्भर गर्दछ। तर जे जसरी भए पनि नरबहादुर मात्रै होइनन्, यी जस्तै अखाद्य वस्तु मिसाएर महको नाममा विष बिक्री गर्ने अरूको पनि खोजी गरी कस्टडीमा जाक्न ढिलो भइसकेको छ। यिनै नरबहादुरले बयान दिए अनुसार काठमाडौँको ज्याठामा झैँ 20 स्थानमा कारखाना खोलिएको छ। ती स्थानहरू तत्काल प्रहरीको नियन्त्रणमा हुन जरुरी छ। नरबहादुरको 2 नम्बरी धन्दा फेला पार्नु र बन्द गराउनु महानगरीय प्रहरी अपराध महाशाखाका लागि ठूलो सफलता हो। अब यी अभियुक्तलाई कसुर अनुसार कारागारसम्म पुर्याउनु प्रहरीका लागि अर्को चुनौती छ। अपराधीको संरक्षण गर्ने र निर्दोष साबित गराउन खोज्नेहरू नसलबलाउन् भन्न सकिन्न। यसका लागि पनि खबरदारी जरुरी छ। काठमाडौँको अरू स्थानमा जहाँ जहाँ यस्ता अखाद्य वस्तु उत्पादन भइरहेका छन् तीमाथि तत्काल प्रहरीले अपरेसन चलाउन ढिलो भइसकेको छ। यस्तै अखाद्य वस्तुहरूले घर घरमा रोगीको संख्या बढाइरहेको छ र अस्पतालहरूमा बिरामीको भिड लागिरहेको छ। अस्पतालमा पनि कहाँ सजिलै उपचार पाइन्छ र? मेडिकल माफियाहरूलाई जीवनभरको कमाई पोस्ने अनि रोगीको रोगी नै मृत्युवरण गर्ने, यस्तो छ हाम्रो देशको स्थिति। दर्शकवृन्द, हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। वास्तवमा शुद्ध मह स्वास्थ्यका लागि अति आवश्यक छ। कतिपय अवस्थामा शुद्ध मह अचुक ओखती पनि हो। एलोपेथिक होस् या आयुर्वेदिक चिकित्सक दुवैले महलाई ओखतीकै रूपमा व्याख्या गर्ने गर्दछन्। बच्चादेखि बुढासम्मलाई महको मात्रा मिलाएर खाएमा स्वस्थ बन्न सहयोग गर्दछ। तर सक्कली शुद्ध महभन्दा नक्कली र अखाद्य महको मार्केटले उपभोक्तालाई झुक्याइरहेको छ। आखिर कस्तो मह उपभोग गर्ने, हेरौँ यो ज्ञानवर्धक रिपोर्ट।
हाम्रो दैनिक जीवनमा प्रयोग हुने विभिन्न वस्तुहरूमध्ये मह पनि एक महत्त्वपूर्ण खाद्य वस्तु हो। तर यसको गुणस्तरबारे भने हामी उत्तिकै चनाखो हुनुपर्ने हुन्छ, किनकि बजारमा अहिले शुद्ध मह भन्दै अशुद्ध र अखाद्य वस्तु विभिन्न केमिकल मिसाएर बनाइएको मह छ्यापछ्याप्ती भेटिन थालेको छ। शुक्रबार काठमाडौँको जाठाबाट ठूलो परिमाणमा बरामद भएको अशुद्ध मह यसको उदाहरण हो। विभिन्न अखाद्य केमिकलहरू मिसाएर नक्कली मह बनाई बिक्री वितरण गर्ने नरेश भनिने नरबहादुर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेपछि तपाईँ हामीले शुद्ध मह भन्दै सेवन गरिरहेको मह कुन गुणस्तरको रहेछ भन्ने स्पष्ट भएको छ। बजारमा अहिले विभिन्न ब्रान्डका नाममा शुद्ध मह भन्दै ठुला ठुला सुपर मार्केटदेखि किराना पसल र होटल रेस्टुरेन्टसम्म बिक्री वितरण भइरहेको छ। ती मह कति शुद्ध छ र त्यसको सेवनबाट हाम्रो स्वास्थ्यमा कस्तो असर परिरहेको होला भन्ने प्रश्न उठाएको छ। यसबाट तपाईँ हामीलाई व्यापारीहरूले कसरी ठगिरहेको छ र हाम्रो स्वास्थ्यमाथि कतिसम्मको खेलवाड गरिरहेको रहेछ भन्ने स्पष्ट हुन्छ। यो घटनाले अब तपाईँ हामीले औषधिको काम गर्छ भन्दै सेवन गर्ने मह खाने कि नखाने र कस्तो मह खाने, कस्तो मह शुद्ध हो र कस्तो मह अशुद्ध हो भन्ने प्रश्न उब्जाएको छ। कुन चाहिँ मह शुद्ध छ र कुन चाहिँ मह अशुद्ध छ भन्नाले पहिला हामीले त्यसको फिजिकल कस्तो छ, भौतिक स्वरूप कस्तो छ त्यसलाई हेर्नुपर्छ। भौतिक स्वरूपमा यसका चाहिँ केही परीक्षण गर्ने विधिहरू छन्। जस्तो सिम्पली हामी आफै पनि यसलाई परीक्षण गरेर हेर्न सक्छौँ। जस्तो कुनै महलाई औँलाको यसरी फिङ्गर टिप्सबाट हामीले चाहिँ यसरी राखेर हेर्दाखेरि यदि मह छुटियो अथवा चाँडै त्यहाँ पग्लेर गयो भनेदेखि त्यो अवस्थामा त्यो मह अशुद्ध हो भनेर भन्न सकिन्छ। अर्को पानीमा मह राखेर हेर्दाखेरि यदि चाँडै त्यो पानीमा चाहिँ मिल्न गयो अथवा घुलियो भने त्यो मह अशुद्ध भनेर मान्न सकिन्छ। र अर्को महको कलर, जुन हामी रेडिस टाइपको चाहिँ अथवा डार्क रेडिस टाइपको महको कलर हुन्छ, त्यो कलरभन्दा डिफ्रेन्ट कलर भयो भने पनि त्यसलाई हामीले चाहिँ अशुद्ध मान्न सक्छौँ। र अर्को केमिकल टेस्ट गर्दाखेरि जस्तो भेनेगरको वाटर सोल्युसनमा हामीले त्यो महलाई चाहिँ एउटा ग्लासमा वाटर सोल्युसन अफ भेनेगर राख्ने अनि त्यसमा चाहिँ मह चाहिँ 2-4 ड्रप हामीले हालेर हेर्दाखेरि चाहिँ यदि त्यो मह हालिसकेपछि त्यो त्यसबाट चाहिँ फ्युम कुनै धुवा जस्तो यस्तो निस्कियो भने त्यसलाई पनि अशुद्ध मानिन्छ। र अर्को हामीले लाइटबाट अथवा सलाइको काँटीबाट आगो बालेर त्यो महमा यदि हामीले आगो दिँदाखेरि यदि त्यो मह बलेर फ्लेमेबल भयो अथवा लाइट सहित बल्यो भने त्यो शुद्ध हो, यदि बलेन भने पनि अशुद्ध हो। र अर्को चाहिँ हामी कागजमा राखेर पनि हेर्न सक्छौँ। जस्तो नेपाली कागज अथवा कुनै कागजमा राखेर हेर्दाखेरि यदि मह त्यहाँ टपक्क टप्केर बस्यो, त्यहाँ वरिपरि कुनै दिएन, एरिया छोडेन अथवा चाहिँ कुनै त्यस्तो किसिमको सर्फेस देखाएन भने त्यो शुद्ध हो। यदि कुनै सर्फेस देखायो अथवा पानी जस्तो भिजेको जस्तो केही देखियो भने त्यसलाई अशुद्ध मान्न सकिन्छ। यसरी विभिन्न प्रोसिडर छ। यी लगायत थुप्रै प्रोसेसहरू छन् जसले चाहिँ हामी मह चाहिँ यो प्योर हो अथवा यो इम्प्योर हो भन्ने कुरो हामीले बुझ्न सक्छौँ। र हामी कहाँ आएको जुन महहरू बजारमा आउँछ त्यस्तो महहरूलाई चाहिँ हामीले अशुद्ध मह र शुद्ध मह ठम्याएर मात्र प्रयोग गर्नको लागि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसो त बेला बेलामा नाम चलेका विभिन्न ब्रान्डहरूबाट उत्पादित महबारे समाचार नआएका पनि होइनन्, तर त्यसलाई हामीले त्यति चासोका साथ नलिँदा व्यापारीहरूले चलखेल गर्ने र त्यस्ता अखाद्य वस्तु उत्पादन गर्न प्रोत्साहन मिलेको आकलन हुन थालेको छ। यो काठमाडौँको ज्याठामा यो समात्यो। काठमाडौँको ज्याठामा एउटा चाहिँ बनेपाको एउटा चाहिँ नेवारले बनाउँदै गएको रहेछ, समातेको छ अहिले। अब त्यो कुराको लागि मैले के भन्नुपर्छ भने यो आज भएको होइन। नेपालमा गुणस्तरीय मह चाहिँ उत्पादन हुन्थ्यो, युरोपमा समेत निर्यात हुन्थ्यो। यस्तै बदमासी गरेर युरोपबाट नेपालको मह प्रतिबन्ध लगायो, नेपालबाट उत्पादन हुने मह चाहिँ प्रतिबन्ध लगायो। कति हदसम्म निष्कृष्ट काम गर्दो रहेछ भने हाम्रा यो कृषक दाजुभाइहरूले कोहीले यो फटाक काम गर्ने, फेरि सबैले होइन, यस्तै फटाक काम गर्ने होइन, यो नरेश श्रेष्ठ भन्ने जस्तै व्यक्तिहरूले काम गर्ने के गर्दो रहेछ भने त्यो महको त्यो खेतीमा छ नि, खेतमा महको घार वरिपरि नै तपाईँको चाहिँ चिनी राख्दो रहेछ। अनि चिनी राखेको त्यो खाएर उनले त बढी मह दिँदो रहेछ। तर मह त आखिर मह नै हुनुपर्छ। महमा जुन किसिमको त्यो क्वालिटी हुन्छ त्यो क्वालिटी त त्यहाँ डिटोरेट भइसकेको हुन्छ, चिनीको मात्रा त देखिन्छ। र त्यही कुरा चाहिँ
जर्मनीमा फेला पर्यो, यो 10-12 वर्ष अगाडिको। त्यसपछि नेपालको मह जर्मनीमा निर्यात गर्न प्रतिबन्ध लगायो। त्यसपछि जर्मनीले चाहिँ नेपालको मह नखानु भने युरोपभरि सन्देश दियो, युरोपभरि नेपालको मह ब्यान गर्यो। आजसम्म त्यो स्मुथली सहज रूपमा मह चाहिँ निर्यात गर्न सकेको अवस्था छैन। न त हिजो मह निर्यात गर्ने अकुट पैसा चाहिँ नेपालले भित्राउँथ्यो। यो कुरा किन भएको भने मैले अघि पनि भने नियमन गर्ने निकायहरू जति सक्रिय हुनुपर्ने थियो त्यो सक्रिय नभएको कारणले यस्ता चाहिँ निष्कृष्ट र तपाईँको बजारमा जुन किसिमले एउटा स्वच्छ उत्पादनहरू बजारमा आउनुपर्ने थियो नभएको कारण चाहिँ त्यो बजारमा नियमन गर्ने निकायहरू सक्रिय नभएको कारणले भएको। साथै शुद्ध मह, त्यो पनि मौरीले बनाएको मह हाम्रो मानव स्वास्थ्यको लागि निकै फाइदाजनक छ, जुन कुरा वैज्ञानिक र चिकित्सकहरूले समेत पत्ता लगाएको कुरा हो। तर जसरी शुद्ध महको सेवनले मानव स्वास्थ्यको लागि फाइदा छ, त्यति नै बेफाइदा अशुद्ध महको सेवनबाट हुने गर्दछ। चिकित्सकहरूका अनुसार अशुद्ध महको सेवन भनेको मानव स्वास्थ्यको लागि विष बराबर हो। यसको सेवनले विशेष गरी मुटु सम्बन्धी रोग निप्ट्याउने चिकित्सकहरूले बताएका छन्। पछि बिस्तारै हृदयघात बढाउने उनीहरूको भनाइ छ। सामान्यतया अखाद्य, यहाँले जुन अलिकति सोध्नु भएको छ, सामान्यतया अखाद्य वस्तुहरूले ल्याउने पार्श्व प्रभाव जुन साइड इफेक्ट शरीरमा छ त्यो भनेको चाहिँ शरीरमा छालाहरूमा अनावश्यक डाबरहरू आउने, छाला सम्बन्धीका रोगहरू लाग्ने, अनि दीर्घकालमा गएर मुटु अथवा फोक्सोहरू अथवा मृगौलामा गएर समस्याहरू बनाउने, यस्ता खालका चाहिँ दीर्घकालमा गएर असरहरू देखा पर्न सक्छ। र सँगसँगै अनि फोक्सोहरूमा एजमेटिक प्रब्लमहरू आउने पनि हुनसक्छ। जुन चाहिँ हामीले जे चिज हामीले प्राप्त गर्न खोजिरहेछौँ त्यो महको प्रयोगबाट त्यसको ठिक प्रतिकूल असरहरू देखा पर्न सक्छ। कोही चाहिँ सर्ट टाइममा देखा पर्न सक्छ, कोही चाहिँ अलि लङ टर्ममा गएर लामो समयपछि त्यो देखा पर्न सक्छ। त्यसमा बेसिकल्ली त्यो महमा के खालको अखाद्य उसले मिसायो त्यसमा चाहिँ त्यो भर पर्छ। जस्तो हामी मह चाहिँ डायबिटिजमा प्रयोग गर्छौँ हैन, तर त्यही महमा यदि चिनी अथवा मिश्रीहरू मिसिएको छ भने फेरि त्यो डायबिटिजको पेसेन्टहरूले युज गर्यो भने उसलाई त असर गर्छ भने। त्यस्तै गरेर अब हामी चाहिँ जिङ्गर अथवा अदुवाको रससँग मह मिसाएर कुनै रुगाखोकी अथवा सामान्य श्वास प्रश्वासको रोगमा दिन्छौँ। अब यदि त्यो महमा चाहिँ उसले अरू कुनै किसिमको त्यस्तो एक किसिमको फ्लेभरहरू दिने खालको इन्ग्रेडियन्ट मिसाइदिएको रहेछ भने त्यसको कारणले चाहिँ उसलाई चाहिँ एलर्जी टाइपको चाहिँ रियाक्सनहरू देखा पर्न सक्छ। त्यस्तै महबाट हामी प्रसाधनको लागि फेस वासहरूदेखि लिएर यिनीहरूमा मोइस्चराइजरको रूपमा पनि महको प्रयोग गर्छौँ हामी कस्मेटिक युजमा। भने यदि अखाद्य वस्तु छ भने त्यस्तो किसिमले गर्दाखेरि स्किनमा ड्राइनेस आउने अथवा स्किनहरू फुट्ने अथवा स्किनमा बिबिराहरू, फेसमा बिबिराहरू निस्किने, पिम्पल्सहरू आउने उल्टो असरहरू चाहिँ देखा पर्न सक्छ। अहिले नेपाली बजारमा 90% अशुद्ध मह बिक्री वितरण भइरहेको चिकित्सकहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा कुल जनसङ्ख्याको 25% मुटु सम्बन्धी कुनै न कुनै रोगले ग्रसित रहेका छन्। यस्तै 90% मानिस मुटु रोग लाग्ने जोखिममा रहेको विभिन्न तथ्याङ्कहरूले देखाएको छ। शुद्ध र अशुद्ध मह कसरी चिन्ने यो हेरौँ। कुनै भाँडामा भरि पानी राख्नुहोस्, 1 चम्चा वा 1 थोपा मह हाल्नुहोस्। मह बाग्लो हुने भएको हुनाले सिधै तल गएर जेलको रूपमा बस्दछ। यदि तल पुग्नुभन्दा अगाडि नै पानीसँग मिसियो भने मह अशुद्ध छ, महमा चिनी वा अन्य अखाद्य वस्तु मिसाइएको छ भन्ने थाहा हुन्छ। 2. शुद्ध मह जम्दछ, जमेको मह ढुक्क भएर किन्दा हुन्छ। जमेको महमा आर्द्रता निकै कम रहने हुनाले तरल मह भन्दा जमेको मह वर्षौसम्म पनि बिग्रिँदैन। जमेको मह झन् स्वादिलो हुन्छ। 3. महलाई सेतो कपडामा तल्नुहोस् र धुनुहोस्। शुद्ध मह हो भने कपडामा दाग बस्दैन। 4. मैनबत्तीको धागोलाई महमा डुबाउनुहोस् र कपासलाई बटारेर मैनबत्ती जस्तो बनाउने, त्यसलाई महमा डुबाउनुहोस् र बाल्नुहोस्। यदि मह शुद्ध छ भने मह तातिँदै गएपछि बिस्तारै बल्न थाल्छ। अशुद्ध छ भने बल्दैन, च्वार च्वार आवाज मात्र आउँछ भने ठान्नुहोस् मह अशुद्ध छ। 5. यदि तपाईँलाई शुद्ध र अशुद्ध मह छुट्याउन गाह्रो पर्यो भने जमेको मह ढुक्कसँग किन्नुहोस्, किनकि शुद्ध मह ढिक्का भएर जम्दछ। चिनी पानी मिसाएर बनाएको मह कहिले पनि जम्दैन। शुद्ध र अशुद्ध मह यसरी पत्ता लगाउन सकिने विज्ञहरूले सुझाएका छन्। दर्शकहरू, र पनि किन हो किन हामी उपभोक्तालाई पनि सक्कली भन्दा ढक्कली नै प्रिय लाग्छ।
सस्तोको नाममा नक्कली सामानले स्वास्थ्य बिगारेको पत्तो पाउँदैनौँ। त्यसकारण उपभोक्ता आफै पनि सचेत बन्न जरुरी छ। 7 वर्षको अवधिमा लाखौंको मानव स्वास्थ्य कमजोर बनाएर करोडपति बनेका यी नरबहादुरको अपराध कर्म त तपाईँले हेरि नै हाल्नुभयो। पसलमा पाइने यी मह मात्रै होइन, डोका र पोल्टामा लो आयो भिर मौरीको मह भन्दै बेच्ने सोझा सिधालाई ठग्दै हिँड्नेहरूबाट पनि बचौँ। हवस् त, आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।